अपराधी लुतो एमसीसी का घातक बुदा रूपी लुतो जम्मै लुतोहरू अन्साइकल गरौँ ल नाङ्गो ठटाएर हात्ती त तर्सिँदैन भन्छ तर यी राष्ट्रघाती भएको अब केही भन्नु छ र तपाईँहरूले आज त लुतो फ्याँक्न पाइने दिनु संविधानले दिएको छ हामीले सूचना पनि गरेका छौँ सम्बन्धित ठाउँमा त्यस कारणले गर्दाखेरि यहाँ हामीले नेपाली जनताको स्वतन्त्रतालाई कृपया सम्मान गरिदिनु होला। अगाडि हाम्रो मामा हो भान्जालाई दमन गर्न पाइँदैन भनेर दमन त भइसकेको छैन तर छेकवार भएको छ। मैले केही पाप गरेको छैन क्या तपाईँहरूलाई 1000 गाई मारे बराबरको पाप लाग्छ नि फेरि आज धेरै भयो मर्निङ वाक नगरे अलिकति बोसो घटौँ भनेर दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ। आज साउन 1 गते अर्थात् साउने संक्रान्ति। आज नेपाली परम्परा अनुसार हिन्दू परम्परा अनुसार चाहिँ यो लुतो फाल्ने प्रचलन पनि नेपालमा छ र केही समय अगाडि मात्रै पुण्य गौतमले चाहिँ साउन 1 गते लुतो फाल्ने घोषणा गर्नुभएको थियो र यो सांकेतिक एउटा विरोध पनि हो भन्ने कुरा हामीले बुझेका छौँ। खास गरी यो लुतो फाल्नुको कारण चाहिँ के हो जस्तो राष्ट्रियता विरोधीहरूको एउटा रोग छ त्यसलाई पनि एउटा लुतोको रूपमा फाल्ने कुरा पनि आइरहेको छ। अर्को कुरा कोरोना भाइरसलाई पनि एक किसिमले लुतोकै रूपमा चाहिँ यसलाई फाल्नुपर्छ भन्ने यो सांकेतिक कुरा पनि छ र आज चाहिँ पुण्य गौतम त्यस्तै ज्योतिषीहरू पनि यहाँ मैले देखिरहेको छु। सुरुमा चाहिँ यताबाट परिचयबाट जाउँ त्यसपछि अरू कुरामा जाउँला हामी। यता सुरुमा गुरुले चाहिँ आफ्नो परिचय दिनु होला। हजुर, म एस्ट्रोपामिस्ट सिन्ताबडी पोखरेल। हजुर, मेरो जन्मस्थान प्युठान, अहिले घर नयाँ बस्ती जोरपाटी। हजुर, मेरो अफिस कर्मदर्शन भन्ने अफिस खोलेर बसेको छु म जयबागी सरीमा र हामीहरूले यो लुतोफाली परम्परा पनि हो र यो अनेक कालखण्डमा अनेक किसिमका रोग व्याधिहरू निस्किँदै जान्छन् तिनीहरूलाई पनि हामीले चाहिँ लगेर समन गर्ने भन्ने हिसाबले आज जमघट भएका छौँ। ओके, अब पुण्य सरलाई नचिन्ने त सायद हुनुहुन्न कोही पनि। म पुण्य गौतम भनिरहनु नपर्ला, तपाईँहरूकै चिर परिचित साथी म। हजुर, उता म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। बेला बेलामा मैले पनि यो संस्कार संस्कृति वा पर्वको बारेमा केही बोल्दै आएको छु। त्यस कारणले गर्दा मेरो ज्योतिष कार्यालय यही तपाईँहरूले जो देखिरहनु भएको छ यही नै हो। अनि धर्म परम्पराको बारेमा ज्योतिषको बारेमा केही बोल्दै आएको छु। ओके, उत्ताको सरले एउटा गोपाल कार्की, म एउटा सामाजिक अभियन्ता। हजुर, म पनि विगत केही समयदेखि चाहिँ देशमा भइरहेको भ्रष्टाचार कुरीतिको बारेमा चाहिँ भन्दै आइरहेको छु। आज पनि यो लुतो फाल्ने कार्यक्रममा चाहिँ सामेल हुन पाए खुसी लागेको छ। ओके, अब विषय प्रवेश गरौँ, पुण्य सरबाटै जाउँ होइन। पुण्य सरले आजभन्दा झन्डै 1 महिना अगाडि एउटा घोषणा गर्नुभएको थियो कि अब यो लुतो फाल्नुपर्छ। हामी 1 होइन 2 महिना अगाडि 2 महिना अगाडि आज साउने 1 गते पनि साउने संक्रान्ति पनि भनिन्छ। यो आजको यो तपाईँहरूको जुन कार्यक्रम छ यसबारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न, के हो? तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले मैले र मेरा साथीहरूले राष्ट्रघाती देशद्रोही अपराधी लुतो शरीर रूपी देशभरि जिउभरि आएका खटिरा लुतोहरू फ्याँक्नुपर्छ भनेर त्यतिखेर भन्दाखेरि हामीलाई खिसी टिउरी गर्ने साथीभाइहरूले अहिले हामीले यता भन भाइ हो भन्यौँ भने उता कता हो कता देउसिरे भन्ने इन्तजाम पनि छ भन्ने मैले सुने। म धन्यवाद दिन चाहन्छु सबैलाई र यो लुतो फ्याँक्ने परम्पराको म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। बिङ नोस्टाल्जिक पुरानो सम्झना, मेरो बुवा हजुरबाले पनि गर्नुहुन्थ्यो। कैयौं पुस्तादेखि यो सांस्कृतिक परम्परा रहिआयो। यद्यपि म कम्युनिस्ट हुँ, भौतिकवादी हूँ, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, तर नेपालको संस्कृति परम्परा आदि इत्यादिलाई ग्लोरिफाइड गर्नुपर्छ। यो हाम्रो सांस्कृतिक पर्यटन पनि हो, यो हाम्रो सम्पत्ति पनि हो भनेर यस ढङ्गले म ग्रहण गर्छु। र तपाईँलाई अर्को कुरा भन्न चाहन्छु कि नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रेले भन्नुभएको छ कुनै पनि कुराको सांस्कृतिक मूल्य र धरोहर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दाखेरि मलाई आज पनि ती दिनहरू झलझली सम्झना छ र अब लुतो फ्याँक्दाखेरि चाहिँ एउटा अनुभूति के हुन्छ भने यो असार भनेको त मानु रोपेर मुरी फलाउने बेला हो। यतिखेर मान्छेहरू हातमा झाप गर्दै अब ढोडको छड्केले यो खुट्टा कटाउँदै
अब एकदम असारे रोपाई गर्दै मान्छेहरू यो पुरै जिउभरि शरीरभरि लुतो घाउ खटिरा आएको हुन्छ। हजुर कसलाई इङ्गित गर्दै हुनुहुन्छ? त्यो भनेको चाहिँ लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भनेर हामी जसलाई भन्छौँ। सिमे भूमे राष्ट्रघाती लुतो भनेर भन्दाखेरि कसलाई इङ्गित गर्दै? होइन, पर्टिकुलर व्यक्ति भन्दा पनि सिमे भूमे काँचो वायु वीर मसान भूत प्रेत पिशाच 64 योगिनी आदि इत्यादि भनेर शास्त्रमा जो वर्णित छ त्यो राष्ट्रघाती लुतो वास्तविक खतरनाक छ र त्यतिखेर हामी अन्साई मनसाई गरेको हो लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भड्किरहेको छ र त्यसलाई समन गर्नुपर्छ भनेर। यद्यपि शिरमा कफन बाँधेर सेतो कफन बाँधेर हामीले त्यतिखेर विधिपूर्वक गरेका थियौँ। त्यो आत्मालाई शान्ति गर्नको लागि होइन, यो त त्यसको र त्यो चाड र यसको कुनै गोरु बेचेको साइनो पनि छैन, लगनगाठो पनि जोडिएको छैन। यो एउटा भव्य सांस्कृतिक पर्व हो अनि दिउँसै लुतो किन फ्याँक्नु भनेर यहाँहरूले मलाई भन्नु होला। यसको पनि म तपाईँलाई कारण बताइदिन चाहन्छु। हो, सांस्कृतिक हिसाबले मात्रै सेलिब्रेट गरेको लुतो फ्याँक्ने परम्परा बेलुका हुन्छ, तर यस्तो राष्ट्रघाती अपराधी शरीरभरि एमसीसी रूपी लुतो, एमसीसी का घातक बुदा रूपी लुतो पनि हामीले फ्याँक्नु छ, भ्रष्टाचार रूपी लुतो पनि फ्याँक्नु छ र हामी तमाम खाले लुतोलाई आज फ्याँक्दैछौँ र यो वर्षभरि घाउ खटिरा नआओस्। र एउटा के छ भने तपाईँहरूले खेद्नु होला, एउटा यहाँ मैले राक्षसको प्रतीक बनाएको रहेछ। यो मोन्स्टर, सी मोन्स्टर भन्दा पनि डरलाग्दो यो युगको शूर्पणखा पुतना वा महिषासुर भन्दा पनि खतरनाक राष्ट्रघाती लुतो हामी फ्याँक्दैछौँ। नेपाली कण्डारकको प्रतिभा, कण्डारक भन्नाले लुतो फैलाउने राक्षसको नाम हो, यो एक प्रकारको दैत्यको नाम हो। यो मिथक पुराण कथामा यो वर्णित छ र हामी देशभक्त समाजवादीहरूले अहिले यो भ्रष्टाचारको लुतो, एमसीसी को घातक बुदा रूपी लुतो, विदेशी एजेन्ट रूपी लुतो अनि देशलाई डस्ने सताउने खालका यो मिडियामा घुसपैठ गरेका केही राष्ट्रघाती लुतो घाउ खटिरा सबै यसमा आउँछ। यी सबैलाई आज हामी ढ्याङ्ग्र ठोकेर धपाउँदैछौँ। भ्रष्टाचार आउँछ कि आउँदैन सर? भ्रष्टाचारको लुतो त बकैदा आउँछ, त्यसलाई फ्याँक्ने नै हो। भन्नु भन नि त्यो कुरो तपाईँले भन्नु भन के त्यहाँ? मैले भनी तपाईँ कतातिर ध्यान दिनु भएको थियो, नारद मुनि जस्तो चलाक हुनुहुन्छ। ठिक छ, ल अलि उहाँलाई सोधौँ। अब यो आजको लुतो फाल्ने भनेर हाम्रो परम्परा 100 वर्ष पहिलेदेखि चल्दै आएको हो। यो धार्मिक पर्व हो, संस्कार हो, संस्कृति हो। अब यो किन हो भनेर भन्नुहुन्छ भने कण्डारक भनिन्छ यसलाई। कण्डारक एउटा राक्षसको नाम। त्यो राक्षसले के गर्थ्यो भन्दाखेरि साँझको बेलामा, रातको बेलामा चाहिँ त्यो घुम्थ्यो अनि बच्चाहरू डराउँथे अनि त्यसबाट रोग उत्पन्न हुन्थ्यो, लुतो आदि अनेक किसिमका भनेर शास्त्रमा बताइएको छ। त्यसपछि गएर आज श्रावण 1 गते किन त भन्दाखेरि आजबाट दक्षिणाको सुरुवात हुने, ज्योतिषशास्त्र अनुसार दक्षिणाको सुरुवात हुने, माघ 1 गते भनेको उत्तरायणको सुरुवात हुने। यी दुईटा 12वटा विशेष गरेर 12वटा संक्रान्ति मानिएको छ। त्यसमा पनि यो संक्रान्ति र माघे संक्रान्ति भनिन्छ। माघे दुईटा संक्रान्ति विशेष रूपमा मानिन्छ। त्यसमा पनि आजको जुन संक्रान्ति हो यो श्रावण संक्रान्ति भनिन्छ, कर्कट संक्रान्ति भनिन्छ। यो संक्रान्तिमा चाहिँ लुतो फ्याल्ने भन्ने हुन्छ। अब के छ भने आजको युगमा डाक्टरहरू धेरै उत्पादन भए, हस्पिटलहरू धेरै भए, तर योभन्दा पहिले आजभन्दा 50-100 वर्ष पहिले के थियो त भन्दा त्यो बेलाको समय भनेको यिनै हाम्रा जडीबुटी, तन्त्र मन्त्र यिनै कुराहरूबाट हाम्रो समाज चलेको थियो, सबै कुरा भइरहेको थियो। त्यसकारण त्यो बेला के गरिन्थ्यो त भन्दाखेरि विशेष रूपमा भनेको जब त्यस्तो परिस्थिति भएको हुनाले बच्चाहरू डराउने, त्यो राक्षसदेखि अनेक किसिमका रोगको डरहरू हुने इत्यादि कुराहरू भएको हुनाले त्यो एउटा जुन भलायो भनिन्छ अनि त्यसले कुरिलो भनिन्छ, त्यसलाई चाहिँ डढाइसकेपछि त्यसबाट निक्लेको जुन धुवा हुन्छ त्यो धुवाले के गर्थ्यो भने त्यो राक्षस भाग्ने काम हुन्थ्यो, लुतो जस्ता रोगहरू भाग्ने काम हुन्थ्यो। त्यसकारणले गर्दाखेरि त्यो बेलाको जुन संस्कार हो, हाम्रा जुन जडीबुटी छन्, जडीबुटीबाट त्यो बेलाको उपचार हुन्थ्यो। आज जस्तो के भने हस्पिटलमा जाने, दबाई खाने, ती कुराहरू त्यो समयमा थिएनन्। त्यसकारणले गर्दा त्यो बेलामा त्यही औषधि उपचार, त्यही पद्धति थियो, त्यही समय थियो। त्यो संस्कार आजसम्म चलिरहेको छ र हाम्रा के छ भने विशेष रूपमा यी 12वटा संक्रान्ति मानिएको छ। संक्रान्तिका प्रत्येक एउटा वैज्ञानिक कारण छन्। त्यसकारणले गर्दा यो हामीले आजको दिनलाई भनेको विशेष रूपमा दियो कलश गणेश पूजा गरेर अनि त्यसपछि साँझको बेलामा अनि त्यस ठाउँमा चाहिँ कुरिलो भलायोलाई त्यसलाई जलाइसकेपछि अनि आगो अगुल्टा भएको एकदम तेजिलो किसिमको आगो तयारी गरेर अनि दसैँ दिशामा चाहिँ आजदेखि तिमीलाई मैले यो जे जति कुराहरू दिएँ पठाएँ
अबदेखि यो रोगहरू केही पनि नले कुनै किसिमको त्रास नहोस् भए नहोस् आजबाट चाहिँ हाम्रा बच्चा हामी सुरक्षित भयौँ आजदेखि तिमी नआऊ तिमीलाई जे चाहिने कुरा हामीले दियौँ अब उसलाई के गरे भने पूजा गरिसकेपछि फलफुलहरू दिए त्यसपछि मासको जुन कुराहरू मासको बनाएको हुन्थ्यो तेलमा त्यो कुराहरू पनि उसलाई दिइसकेपछि भनेको अबदेखि तिमीलाई मनपर्ने कुरा हामीले चढाइसक्यौँ अबबाट तिमी चाहिँ फर्केर हाम्रो समाजमा नआऊ हाम्रो बच्चालाई भए आक्रान्त नबनाऊ त्यहाँ वृद्धलाई कुनै किसिमको रोगको डर नहोस् र यो लुतो जस्ता कुराहरू खटिरा जस्ता कुराहरू आजबाट केही पनि नहोस् भनेर त्यो बेला जुन मान्यताका साथ जुन पर्वहरू चलाइयो आयो आजसम्म यही कुराहरू भइरहेको छ त्यसैको परम्पराको रूपमा भएको हुनाले एक दोस्रो पाटो के छ भने कुरिलो अथवा भलायो त्यो कुराहरू बाल्दाखेरि जलाउँदा के हुन्छ भने त्यसबाट निक्लेको जुन धुवा हुन्छ त्यसले भनेको रोगलाई निवारण गर्छ भन्ने धार्मिक मान्यता छ त्यसकारणले गर्दा यो पर्व यो संस्कार चल्दै यसको संस्कृत मन्त्र रात्रि चरा कण्डारक भनेको राक्षसको नाम रात्रि चरा भनेको राति घुम्ने किनभनेदेखि भूत प्रेत भनेको राति हुन्छ उज्यालो बेलामा भूत प्रेत घुम्दाखेरि दिउँसो भूत प्रेत लाग्दैन हामी दिउँसो किन ढुक्क भएर जान्छौँ जङ्गलमा जहाँसुकै खोला नाला मान्छे चलाएको ठाउँमा दिउँसो हामी किन जान्छौँ भन्दा उज्यालोमा भूत हुँदैन त्यस कारणले गर्दा हामी जान्छौँ अब त्यही ठाउँमा भनेको हामी रातको 12 बज्यो भने हामी जङ्गलमा पनि डराउँछौँ र एउटा मसान घाटमा गएर पनि हामी अति डराउँछौँ किनभनेदेखि रात्रि चरा भनेको यो राति चाहिँ घुम्छ भूत प्रेत पनि राति घुम्छ राक्षसहरू पनि राति घुम्छन् त्यसले गर्दा यो राति घुम्ने भएको हुनाले लुत आदि भए नाशनम आज भनेको यो लुत आदि भए डर जुन हो रोग हो त्यो नाश होस् भन्नका निमित्त उल्कामीमाम प्रक्षिमामी भनेको बलेको एकदम तेजिलो आगो तिम्रो दसैँ दिशातर्फ मैले फ्याँकेको छु प्रक्षिपामी मास्तो लुता भयममा हामी सबैलाई र मलाई पनि त्यसबाट रक्षा होस् कल्याण होस् भन्ने यो जुन अर्थ हो त्यसका लागि यो हाम्रो संस्कार पर्व हो हामीले मान्दै आएका छौँ मान्नु पनि पर्छ किनभनेदेखि आयुर्वेद विज्ञान जुन हो त्यो आज पनि अति नै यसलाई छोटोमा आफ्नो परिचय उहाँले दिइसक्नु भएको छ एकदम संक्षिप्तमा केही कुरा राख्नु होला एकछिन थोरै गुरुले भन्नुभयो कि भूत भनेको राति हुन्छ दिउँसो देखिँदैन भन्नुभयो होइन तर यहाँ त राके भूत खेलाउने नि त आज त होइन गुटुटु राके भूत भनेको चाहिँ यो राष्ट्रघाती अपराधी राके भूत खेदाउने भूत हजुरले दिउँसै खेलाउन लाग्नु भयो नि त प्रतीकात्मक रूपमा यसको जवाफ म दिन्छु गुरु त अब आध्यात्मिक हुनुहुन्छ यहाँ आध्यात्मिक कुरो मात्रै छैन म त एउटा डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्ने भौतिकवादी एउटा कम्युनिस्ट पनि हुँ तर मेटाफोरिक सिम्बोलिक रूपमा जस्तो हामी देउसी भैलो खेल्छौँ दसैँ तिहार सेलिब्रेट गर्छौँ नि त त्यसै गरी यो विलुप्त हुँदै गएको सायद तपाईँहरू पत्रकार मित्रहरू पुण्य गौतम लगायतको तपाईँहरूले यदि आज यो लुतो फ्याँक्ने कुराको हामीले नसोचेको भए यो परम्परा त शब्दकोशबाटै हराउने रहेछ नि पोहोर साल फ्याँकिएन पहिला फ्याँकिएन त्यसकारण यो हाम्रो सांस्कृतिक धरोहर हो यसलाई हामीले युनेस्कोमा पनि दर्ज गर्नुपर्छ यसलाई गर्व गर्नुपर्छ भनेर हो र यस्तो खालको लेन्डुपे खालको यो लुतोहरू छ लुतो कनाई छ घाउ खटिरा छ त्यसलाई आज हामीले थाल ठटाएर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि लौजा लुतो भनेर एकछिनपछि फ्याँक्छौँ उहाँले अलिकति कुरा गर्नुहुन्छ यो मौसम भनेको अब सूर्य चाँदी के गर्नु अलि ठुलो बोल है घाउ खटरा लुतो पिउसा यिनी यस्ता पाक्ने चिज हो अरू के भन्नु भनेदेखि हैजाहरू आउने समय हो यो बेलामा के भन्नु भनेदेखि जो बर्खा लगाइसकेपछि जडीबुटी उत्पादन हुन्छन् तिनी हरियाली जडीबुटीहरूको कोही पात पिसेर कोही जरा पिसेर कोही डढालेर कोही अब हवन आदि गरेर हामीले त्यो वातावरणलाई शुद्धि गर्ने बेला हो र अब यिनी यस्ता रोग व्याधिहरू अब हाम्रा यहाँबाट जाउन् भनेर एउटा आयोजन गरेको हो त्यही दिन मिष्टान्न चिजहरू पकाएर खाइन्छ एउटा पर्वको रूपमा मनाइन्छ साउने संक्रान्तिलाई त्यसो भएको हुँदाखेरि बच्चाहरूमा बुढाहरूमा पनि हर्षोल्लास हुन्छ धेरै मिठा मिठा मिष्टान्न चिजहरू बनाएर खाने शरीरमा प्रतिरोधात्मक क्षमता बढ्छ यसै त हामी पशुपतिनाथका जाने के भन्दाखेरि हाम्रो राख पशुपतिनाथ यतिखेर हामी पावन पवित्र पशुपतिनाथको प्राङ्गणमा छौँ र धेरै कुरा त उहाँले हामीहरूलाई चाहिँ प्रदान गरिरहनु भएको छ यो आरोग्यता निर्भयता सबै कुरा हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू परम्परादेखि आजसम्म मनाउँदै आएका कुराहरूलाई आज पनि हामीले मनाउनको निम्ति यहाँ जमघट भएका हौँ र हामीले त्यही सरलाई एउटा प्रश्न दिउँसै लुतो फ्याँक्ने चलन चाहिँ छ कि छैन यो हामीहरूले दिउँसो काम गर्ने अनि बेलुकीमा साँझमा अलिक फुर्सद हुने खाना खान भन्दा सबै मान्छे पर पाहुनाहरू चेलीबेटीहरू पनि घर आइपुग्ने भएको हुनाले साँझमा हो हजुर नत्र चाहिँ यो साँझ भन्ने कुरा 12 बजे पछि अब हामीहरूले PM तिर जान्छौँ नि हजुर
अब निशाचरलाई हामीले राति नै हो सेलाउने हजुर। किनभने त्यसको पिरियड आउँछ अलिक अँध्यारो भइसक्यो तिनी भूत प्रेत राक्षस यिनी हामीलाई डर अज्ञात भयो भने बेलामा हजुर राको बालेर चाहिँ हामीहरूले चाहिँ दसैँ दिशा उज्यालो बनाएर चाहिँ हामीले पत्रकार दूर मित्र भएको चाहिँ यसमा के भने गुरुको कुरा काटेको होइन यहाँ आजकल के भयो भने दिउँसै राष्ट्रघाती अपराधी देशद्रोही यस्ता राक्षसहरूले तर्साउन थालेछन् अन्साई मनसाई दिउँसै गर्नुपर्ने हो अर्को तत्त्व छन् यहाँ राष्ट्रघाती लुतोहरूले दिउँसै पनि शरीर चिलाएको चिलाइ गर्ने र दिउँसै रात पार्ने हुनाले यो दिउँसो अहिले हामीले दिउँसै रात पार्नेहरूलाई अन्साउनु मन्साउनु यो काम गरेका हौ अनि उहाँलाई अलिकति सोधिनु होला अनि त्यसपछि हामी मूल काममा जान्छौँ लुतो अब फ्याक्ट्री यसको आफ्नै सांस्कृतिक धार्मिक र वैज्ञानिक महत्त्व छँदैछ तर आज हामी पत्रकात्मक रूपमा चाहिँ देशमा लागेको लुतो भएको भ्रष्टाचार यहाँ भएको कुरीति यो विकृति हटाउनुपर्छ भन्ने चाहिँ भावनाले हामी उत्पन्न भएर आज चाहिँ समय समाजको दिनमा चाहिँ लुतो फाल्न हामी उपस्थित भएका हौँ ल जाउँ लुतो फ्याक्ट्री ल जाउँ अब लुतो फ्याक्ट्री हो सामग्री ल देवीभ्यो नमो नमः ओम निर्विघ्नमस्तु ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ओम ब्रह्मा अमरादिवन्दकादि भानुषसि वंशको निवास गुरु शुक्र शनिवार के तक सबै ग्रह शान्ति सुधार भन्छु हामीले लुतो फाल्नका निमित्त सबै लुतो सिमे भूमे पेट काफे वायु मसान अन्साई मनसाई गरौँ ल अब हेर्नुहोस् आजदेखि खोइ थाल खोइ सबैलाई लगेर विसर्जित गर्दैछौँ हामी घन्टा बजाउनु टाढा नजाऊ यतै गर्नु यतै गर्नु यतै गर्नु अन्त यही फाल्ने अब हामीहरू चाहिँ यो कोरोना रूपी भाइरस तथा सलह रूपी भाइरस यदि कण्डारक चाहिँ यो भनेर हामीले नाम दिएका छौँ अब यो छाया घर नदेखिने अदृश्य रोग व्याधिको नाइकेलाई अब हामीहरू चाहिँ यहाँ विसर्जन गर्दैछौँ नाग्लो पनि आउँदैछ त्यो दाउरो बाल्नु खोइ खोइ ए गुरु यो नाङ्लोले बजायो भने दाउरो छ नि त लुतो जाओस् लुतो ल लुतो जानु पर्यो खोइ नाङ्लो खोइ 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 ल चारै दिशा अब पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य ईशान के हुन्छ यहाँ कोणहरू सबै कोणमा सिमे भूमे पेट वायु काँचो मसान राष्ट्रघाती लुतो अपराधी लुतो एमसीसी का घातक बुधारूपी लुतो जम्मै लुतोहरू अन्साई पन्साई गरौँ ल नाङ्गो ठटाएर हात्ती त तर्सिँदैन भन्छन् तर यी राष्ट्रघाती लुतोहरू अवश्य पनि तर्सिन्छन् यिनीहरू यहाँबाट कुलेलाम ठोक्छन् लौ लौ लुतो लौ लुतो खोइ खोइ यता ल खोइ ल लुतो मैले लिनै पाएन ल लुतो ल हेर यसरी लुतो उमेर तपाईँको राष्ट्रघातीहरू अन्त्य हुन्छन् राष्ट्रघातीहरू यो एउटा प्रतीकात्मक कार्यक्रम हो तिनका मुटुमा यहाँ हामीले ढ्याङ्ग्रो ठोक्यौं अब तिनका मुटुमा 10 रेक्टर स्केलको भूकम्प जान्छ ढ्याङ्ग्रो ठोकिसकेको छ र यो हो हो पहिले लुतो फाल्नु भएको थियो योभन्दा पहिला तपाईँले ए हामीले बकाइदा फ्याँकेका छौँ लुतो ल ल धन्यवाद कार्यक्रम तमाम पुलिसको भ्यान खिच्नु भएको अब देशद्रोही लुतो हो यो राष्ट्रघाती लुतो हो सांस्कृतिक कर्म आज लुतो फ्याँक्नु दिनु
लुतो फ्याँक्छौँ हामी। यो संविधानले दिएको अधिकार हो साथीहरू। अरू केही भन्नु छ कि? र तपाईँहरूले यो संविधानको अब आज त लुतो फ्याँक्न पाइने दिन हो, संविधानले दिएको छ। हामीले सूचना पनि गरेका छौँ सम्बन्धित ठाउँमा। त्यस कारणले गर्दाखेरि यहाँहरूले नेपाली जनताको स्वतन्त्रतालाई कृपया सम्मान गरिदिनु होला, किनभने आज त संविधानले तपाईँहरूलाई कारवाही हुन्छ भोलि। त्यहाँ संविधानले दिएको छ त आज लुतो फ्याँक्न। पण्डितहरू बोलाएका छौँ बकाइदा, हामीले केही गरेका छैनौँ सर। हामीलाई जान दिनुहोस्, संविधानले राइट दिएको छ। आज दिल्ली बजार मण्डलामा पनि हुँदैछ लुतो फ्याँक्ने कार्य। एकदम बकाइदा संविधानले दिएको कुरो हामीले उपयोग गरेका हौँ। फेरि क्वेसन हो, के पत्रकार बन्धुहरू हेर्नु होला, यो कानुनी राज्य हो। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमै रामको जन्म भएको छ भन्नुभएको छ। हामी स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छौँ। तर यो देशभक्त समाजवादी सरकार भएको बेलामा पनि हामीले आध्यात्मिक ढङ्गले लुतै फ्याँक्न पाउनु हुँदैन भनेर कतै लेखिएको छैन। म त सिधै कोर्ट जान्छु, सिधै अदालत जान्छु, सामना गर्छु। तपाईँहरूलाई समस्या पर्दा प्रहरी मित्रहरू, तपाईँहरू जनताको साथी हो। मेरो हातमा केही पनि छैन, तपाईँहरूसँग कुनै सबुत पनि छैन, प्रमाण पनि छैन। लुतो फ्याँकेको आज साउने संक्रान्ति 1 गते लुतो फ्याँक्न पाइन्छ। एनी क्वेसन हो? र यो त संसारव्यापी सांस्कृतिक परम्परालाई सम्मान गरेको हुनाले हामीलाई त तपाईँहरूले सम्मानित गर्नुपर्छ। र अरू धेरै साथीहरू पनि संलग्न हुनुहुन्छ। आज देशव्यापी फ्याँकिन्छ लुतो। ल सर, आज देशव्यापी लुतो फ्याँकिन्छ। संविधानले अधिकार दिएको छ। मैले हजुरले त्यहाँ फोन गर्नुभएको थियो, मैले कसैको नाम पनि ल्याएको छैन, कसैलाई राष्ट्रिय व्यक्तिको नाम ल्याएको छैन। भिडियो फुटेज हेर्नुहोस्, कसैको नाम ल्याएको छैन। यो पानी बोल्नुहोस् मलाई। होइन, यो त अब फेरि म त सिधै अदालत पनि जान्छु, किनभने यो त मेरो संवैधानिक राइट हो नि त। हाम्रो लुतो फ्याँक्न पाउनु हाम्रो अधिकार हो। रामको विषयमा केही भनिदिनु नि त? हजुर, रामको विषयमा के रे? सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, म पनि नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता हुँ, र सम्माननीय प्रधानमन्त्रीज्यूले पर्सा जिल्लाको हेर्नुहोस्, तपाईँहरूले हामीले एउटा ग्रान्ड न्यारेटिभ भोगेका थियौँ कि यो वास्तवमा रामायण सर्किट भनेर उता छ, अयोध्या भनेको भारतमा छ भनेर हामीले भोगेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले तथ्य र प्रमाणको आधारमा के भनिदिनु भयो भने राम भनेको नेपालमा जन्मिनु भएको अयोध्या नगरी भन्ने त चितवनमा तपाईँहरूलाई थाहा छ नि त। हामी त्यतिखेर भूमिगत कालमा खुबै गएका थियौँ। त्यस कारणले गर्दाखेरि अयोध्या नगरी छ, रामनगर छ, वाल्मीकि गुफा छ त्रिवेणी घाट नजिक, वेदव्यास को नाममा आधारित व्यास मुनिले तपस्या गरेको 4 वेद 18 पुराण लेखेको ठाउँ पनि छ। त्यसैले गर्दा नेपालमै राम जन्मिएका हुन्, किनभने हजारौं किलोमिटर यात्रा तय गरेर भारतको अयोध्याबाट जनकपुरकी जानकीलाई विवाहबारी गर्न सम्भव छैन, लवकुश भेट्न त्यहाँ चितवनमा जान इन्डियाबाट आएर त्यो बेला आजभन्दा 33,000 वर्ष अगाडि सम्भव छैन। त्यसकारण हाम्रो वैदिक साहित्यलाई पनि एकचोटि रिभिजिट गर्नुपर्छ भन्ने मान्यता हाम्रो। अनि खास यो विषयमा लिएर चाहिँ विरोध भइरहेछ नि त जनकपुरतिर? होइन, यस्तो हो, अब डेमोक्रेसीमा आफ्ना मत अभिमत राख्न सक्नु स्वाभाविक हो। नरनाथजी कहाँ हो तपाईँ? एकैछिन, मत अभिमत राख्न पाइन्छ, तर हामीले 100% ठोकुवा गरेर यो कुरा भनेका होइनौँ। तर अयोध्या नगरी जस्तो तपाईँहरूलाई मथुरा जस्तो श्रीकृष्ण जन्मिएको मथुरा हो, त्यो भारतमा पर्छ भनेर त हामीले भनेका छौँ नि। 33,000 देखि 35,000 वर्ष पुरानो सभ्यता हो यो महाभारत, के अरे रामायण सभ्यता भनेको।
त्यतिखेर तपाईँ रथ भने बुलेट ट्रेन पनि होइन, प्लेन पनि होइन, त्यहाँ त भकैदा जान त्यसरी एकै दिनमा हजारौं किलोमिटर यात्रा तय गरेर त आउन सकिँदैन नि। त्यस्तो अब यहाँ हेर्नुहोस्, अचम्म छ। चोर्रा चौतारा साधुवा सुनिब भने जस्तो यहाँ दिनदिनै डकैती, डाका डाल्ने अपराधीहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू खुलेआम छाती फर्काएर हिँड्छन्। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, देशभक्त सरकारको पक्षमा शिरमा कफन बाँधेर जनता र देशको लागि खट्ने यो पुण्य गौतमलाई यहाँ घेरा हालिएको छ। म बर्दीवाला देशभक्त साथीहरूलाई सेल्युट गर्छु। एकताका नारा पनि गुम्जाएका थिए, प्रहरी हाम्रो मामा हो, भान्जालाई दमन गर्न पाइँदैन भनेर। दमन त भइसकेको छैन, तर छेगवार भएको छ। यो बन्द खोलाइदिउ न, मैले केही पाप गरेको छैन क्या। तपाईँहरूलाई 1000 गाई मारे बराबरको पाप लाग्छ नि फेरि आज, तपाईँहरू आध्यात्मिक हुनुहुन्छ भने। अब पुण्य चाहिँ घेराबन्दीमा पर्नुभयो त तपाईँ? अब यस्ता घेराहरू परिन्छ, यो मिठो घेरा पक्राउ पनि पर्ला जस्तो छ नि पुण्यजी तपाईँ। हजुर, पुण्य गौतम जहाँ हुन्छ राज्यको सुरक्षा कर्मीहरूले सेक्युरिटी पनि त्यहाँ दिन आउँछ कि क्या हो, अचम्म लाग्छ। दौडिनु भयो त तपाईँ अघि फेरि? धेरै भयो, मर्निङ वाक नगरे अलिकति बोसो घटौँ भनेर दौड्यो। प्रहरी देखेर दौडेको होइन? होइन, ए प्रहरी मित्र प्रहरी देखेर तपाईँ भाग्नु भएको अघि? हजुर, प्रहरी देखेर? प्रहरी मित्रहरूलाई त यहीँ आएसीदेखि। ए झुट नबोल्नु पुण्यजी, हाम्रो हामीले खिचेका छौँ। मेरो आँखाको लेन्स तपाईँसँग छ र? साइरन बजेपछि पुण्यजी दौडिनु भयो। ल सर नमस्कार है। भएको के भने नि हो, एउटा रमाइलो गरे हो के हो। अब हजुरहरू पनि देशभक्त हो होइन, भविष्यको लागि हिसाबलाई यहाँभन्दा के भन्नुपर्छ र? होइन सिद्धि अब हामी रघु चक्कर हुने हो यहाँ इभिनिङ वाक गर्ने मौका दिनुभयो, धन्यवाद।